चारजना त छन् प्लेयर र उनीहरूको त्यही माथि प्लेयरहरू एउटा स्प्लिटेड फर्ममा खेल्दैछन्। हामी वारु जीलाई देख्न पायौँ नै विकल लिएर उनी अगाडि बढेका थिए। ठिक अगाडिपट्टि आइगेटको टिमहरू पनि उनको आँखा अगाडि आइपुगिराखेका छन्। फलक त्यही अगाडि छन्। उनको एचपी अलिकति लो त रहेछ, केही डिडक्ट भएको रहेछ एचपी भने। वारुजी यताबाट स्काउट गर्दैछन्, त्यहाँबाट प्लेयरलाई देखिहाल्यो भने त सर्च दिइ नै हाल्ने हो भन्ने तरिकामा। बट फलक मिनिम्यापमा हेर्नुहोस् त, त्यहाँनिरबाट ज्यामएक्सले होल स्क्वाडलाई घेरिराखेको छ। बेराज लियोको टिम भर्सेस टियासको बिचमा नि फाइट चल्ने भयो। लियोको टिमले टियासको प्लेयरहरूलाई पनि नक निकाल्दै गरेको हामीले नोट गर्न पाइराखेको त थियौँ नै। सो लेट्स सी एन्ड व्हीकल समातेर उनीहरू अगाडि बढेका छन्। टिम ठिटुके उताबाट एसटीसँगको फाइट लिँदै थिए, जुन फाइट अघि नै स्टार्ट भएको थियो। फ्र्यागले ओपनिङ नक निकालिसकेका छन् र उताबाट घोषलाई डाउन त निकालिएको छ। फलक पनि त्यही घरमा नै छन्, उनको साथमा सटगन रहनेछ। घोष डाउन थिए, फ्र्यागले घोषको त्यो नकलाइन स्ट्यान्डले खिलमा पनि सेक्योर गरिसकेका छन् नै। उनको गेन्समा पनि ग्रेनेड आउने भएको छ। फ्र्याग पनि अहिलेको लागि नक अवस्थामा त छन् नै। फलक सटगन र मिनी 14 कम्बिनेसनमा छन् नै। प्लेयर यताबाट मुभ गर्छन् कि के गर्छ अन्त उतापट्टिबाट फ्र्याकको पनि एलिमिनेसन कम्प्लिट हुँदैछ। फलकले एकजनालाई त सर्टगनको साथमा नक निकालेका थिए, बट वारुजी आउँछन्, उनलाई फिनिस गराइनेछ। मुभिङ व्हीकलबाट ब्लेडलाई पनि डाउन निकाले। हेर्दा हेर्दै यहाँबाट स्थायी पोइन्टले व्हीकलबाट फर्दर अगाडि बढिराखेको दुवैजना प्लेयरलाई फिनिस गरिदिन्छन् भने ज्यामएक्सले यो फाइट मजाले म्यानेज गरिसकेको त छन् नै। टोटल 4 एलिमिनेसन पोइन्ट्सको साथमा हामी यो टिमहरूलाई देख्न पाइसकेको छौँ नै। बट उनीहरूले आफ्नो एकजना प्लेयरलाई लुज गर्नुपर्नेछ, वान अफ दि मोस्ट भ्यालुएबल प्लेयर फ्रम द टिम फ्र्याग। सो ज्यामएक्सको टिम पनि फाइनली उनीहरू पनि फाइटमा इङ्गेजमेन्ट देखाउँदै थिए। उताबाट रेड स्पोर्ट्सको प्लेयरहरूलाई डाउन निकालिँदै थियो, बट वेयर आर द टिम ज्यामएक्स? रेन्जी उताबाट फाइट दिँदै थिए, डोमेनको एलिमिनेसन कम्प्लिट भइसकेको रहेछ। अराइट देन, उनीहरू अहिले पोटेटो हिल साइडतिर रहनेछन्। अरेन्जीले एउटा एलिमिनेसन पोज निकालिसकेका छन्। फ्र्याकको तर्फबाट पनि खिवाको गेन्समा सर्ट जानेछ। ग्यालजेनले उताबाट नोबडीलाई पनि फिनिस गरिदिने भए। खिवाको एचपी एकदमै धेरै लो भएको हुँदाखेरि थोरै कठिनाइ हुने हो कि, जुन एक्लै नै रहने भएका छन्। फ्र्याग आइसके, सर्टगन लिएर आउँदैछन्। फ्र्याकको सर्टगन इज रियली ओपी। एभ्री टाइम जब जब उनले सर्टगन युज गर्छन्, पर्फेक्टली प्लेयरलाई कनेक्ट गर्छ, नक निकाल्न पोसिबल भइराखेका हुन्छन्। अहिलेको लागि पनि जाने भए खिवालाई डाउन निकालियो। राइट आफ्टर द्याट खिवाको नकलाई उनले खिलमा पनि सेक्योर गरिदिन्छन्। रेडको टिम एक एक गर्दै हन्ट भइराखेका छन्। अब टक टु 11 विल बी द ओन्ली प्लेयर स्ट्यान्डिङ। उनको हातमा ग्रेनेड रहने भएको छ। ग्रेनेड त फाले, पर्फेक्टली कनेक्ट गरेछ स्नाइप फाइटिङमाथि। ओके, फ्र्याग आएका थिए, विकल्पबाट चढेर उनी सर्ट्स खेल्नको लागि कोसिस गर्दै थिए। एन्ड यहाँबाट टक टु 11 खेल सेक्योर गर्न लाग्दाखेरि ग्यालजेनको सही टाइममा कनेक्ट गरेको थियो र ग्यालजेनले त्यहाँबाट प्लेयरलाई चाहिँ फिनिस गरिदिनेछन्। सो जाँदा जाँदै दुई दुईजना प्लेयरको नक देख्न पायौँ, बट यो ठाउँ अहिलेको लागि क्लियर भएको हुँदाखेरि प्लेयरहरूले आरामले नै एक एक गर्दै आफ्नो नक भएको प्लेयरलाई उठाउन सक्ने स्थिति पनि देख्दैछु।